दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नको लागि विश्लेषक रामेश्वर थापाजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? राम्रो छ। बालनले अहिले तताइरहेका छन् है, देशैभरि एउटा तरङ्ग ल्याउने स्ट्याटस हालिदिए नि। यो सरकार याद राख, चोर सरकार भन्ने किसिमको अभिव्यक्ति दिए। सिंहदरबारै जलाइदिन्छु भन्छन् नि बालन। होइन, मान्छे दुई प्रकारले मान्छे चर्चामा आउँछ। एउटा फेमस भएर आउँछ, एउटा पपुलर भएर आउँछ। पपुलर भएर आउने भनेको चाहिँ नि जनताको मनमा काम गरेर सकारात्मक रूपले एकदमै जनताको मन मस्तिष्कमा छ र पपुलर भएर आएर चर्चामा आउँछ। एउटा नचाहिदो काम गरेर पनि कसैको चलिरहेको गाडीमा ढुङ्गाले हान्देर पनि चर्चामा आएर पनि मान्छे फेमस हुन्छ। फेमस र पपुलर दुईटा फरक कुरा हुन्। बालन शाह पपुलर होइन, फेमस भएका हुन्। तपाईँहरू कट्टर समर्थक होइन बालन शाह? होइन नि, हामी बालन शाह, मैले तपाईँलाई भने बालन शाह पपुलर भएका हुन्, बालन शाह फेमस भएका हुन्। उनी समर्थक भन्दा पनि उनका राम्रा कामको चाहिँ समर्थन गर्ने नै हो। यो संविधानका मूलभूत मूल्य मान्यताहरूको कटाक्षी रूपमा आलोचना गर्ने मान्छे म एकजना पनि हो। तर पनि राम्रा काम गऱ्यो भने म सरकारको पनि समर्थन गर्छु। तपाईँहरू नि भन्नुहुन्छ नि सिंहदरबार घेर्छौँ, संविधान च्यात्छौँ भन्नुहुन्छ नि, त्यस्तै अभिव्यक्ति दिए नि बालन शाहले। संविधान च्यात्छु, सिंहदरबार घेर्छु भन्नु प्रजातान्त्रिक यो वाक स्वतन्त्रताभित्र पर्छ। यो मेरो पार्टी, म व्यक्तिगत रूपमा नेपालको सचेत नागरिक भएका नाताले पनि संविधान प्रदत्त मेरो वाक स्वतन्त्रताको अधिकार हो। संविधानमा भएका नेपाली जनताको हित विपरीत लेखेका बुदाहरू संशोधन गर्न पाउनुपर्छ भनेर मैले माग गर्न सक्छु। जहाँसम्म नेपाली राजनीतिमा किन यस्तो किसिमको प्रवृत्ति हावी भयो? होइन, अराजक किसिमको अभिव्यक्ति बालन शाहले अब मेयरकै कुराकानी गर्ने हर्क साम्पाङले दिइरहेका थिए। शीर्ष नेताहरू पनि अछुतो छैन नि। प्रचण्डले बेला बखतमा चाहिँ ननभेज आन्दोलनको कुरा उठाइरहन्छन्। यो तपाईँ हामी प्रष्ट हुनुपर्छ। एउटा देशको राजनैतिक व्यवस्था बेठिक भएपछि नेपाली जनताले दुःख पाउँछ। नेपाल देशको स्वाभिमानता र सार्वभौमसत्ता गुम्ने खतरा हुन्छ। त्यो नेपाल देशको स्वाभिमान र नेपाल देशको सार्वभौमसत्ता गुम्दै गर्दा ठुलो हेरेर बस्नु भनेको त्यो सच्चा नेपाल आमाको सन्तान हुन सक्दैन। त्यो मरेकै बराबर हो। तपाईँ प्रश्न हुनुपर्छ। त्यसो हुनाले संविधान प्रदत्त संविधानले गरेको व्यवस्था सँगै लोकतान्त्रिक गणतन्त्र नेपालको माटो धर्म संस्कृति समाउँदो अवस्थाको छैन। यो संविधान त संशोधन गर्नुपर्छ भनेर माग गर्ने अधिकार म राख्छु र मेरो पार्टीले राख्छ। त्यो संवैधानिक अधिकारभित्र पर्छ। अब तपाईँलाई मैले जोड्न खोजेको कुरा के हो भने, बालन शाह काठमाडौँका मेयर हुनुहुन्छ। उहाँको श्रीमती चढिरहेको गाडीमा ट्राफिकले सोधपुछ गर्यो अथवा तपाईँको आज शनिबार यो सरकारी गाडी चढ्ने पास छ कि छैन भनेर सोद्धाखेरि सिंहदरबारलाई आगो लगाउँछु, खबरदार भनेर चेतावनी दिने हैसियत र त्यो अधिकार बालन शाहले राख्दैन भन्ने कुरा चाहिँ हो कि मेरो। त्यो राजनीतिक त्यो जनताले त सपोर्ट गरिरहेका छन् नि बालन शाहलाई। कसले कहाँ सपोर्ट गर्यो भन्ने कुरा हुँदैन। तपाईँको श्रीमती सुत्केरी हुँदा तपाईँलाई घरमा घिउ किनेर लानु पर्यो। त्यो तपाईँको समस्या हो के? सुन्नुहोस् है पत्रकार महोदय, तपाईँको श्रीमती सुत्केरी हुँदा तपाईँले घिउ किनेर घरमा लानु पर्यो, त्यो तपाईँको समस्या हो। तर घिउको भाउ डबल भाउ गराइदियो, त्यो सवाल हो। तपाईँको देशको राज्य व्यवस्था गलत छ, राज्य व्यवस्था संशोधन गर्नुपर्छ। राज्य व्यवस्थाले नेपाली जनता दुःख पाए, यो व्यवस्था ठिक भएन, सरकारले गरेको गलत रवैया भयो, सरकारले गरेको नीति ठिक भएन भनेर जनताका माझ एडभोकेसी गर्नु र त्यो व्यवस्था परिवर्तनका लागि लाग्नु र संविधान संशोधनका लागि लाग्नु भनेको त्यो सवाल हो। अहिले तपाईँहरू बालन शाहको विरुद्धमा होइन त्यो हेर्नुहोस् रामेश्वरजी। अब तपाईँलाई मैले जोड्न लागेँ नि, बालन शाहलाई रिस छ होइन, अगाडि डोजर पुर्याइसकेपछि तपाईँहरू बालन शाहको विरुद्ध भनेको होइन। बालन शाहकी श्रीमती सुत्केरी भइसकेपछि अथवा सुत्केरी भइसकेको केही हप्ता पछाडि उनी सरकारी गाडीमा अफेयर गरेर उपचारको लागि आउने जाने क्रममा ट्राफिकले चेकअप गर्दै गर्दा त्यो उनले दिने जवाफ र चाहिँ नि आफ्नो ठाउँमा छ, तर ट्राफिकले सोध्न पाउँछ। त्यो उनको समस्या हो। तपाईँ क्लियर हुनुपर्छ। त्यो बालन शाहको श्रीमतीको समस्या हो। उनले निजी गाडी, पठाउको भाडाको गाडी अथवा आफ्नो प्राइभेट गाडी, काठमाडौँ महानगरपालिकाले नि एम्बुलेन्सको व्यवस्था, त्यो गाडीमा उनी जानुपर्छ र जान सक्नुपर्छ। त्यो उनको व्यक्तिगत समस्याको कुरा हो क्या? त्यो समस्या हो। तपाईँ र मेरो बिचको कुरा के हो त भन्दा, तपाईँको र मेरो बिचको एउटा मुख्य कुराको एउटा सवाल हो, त्यो एउटा मुद्दा हो। मुद्दा के हो भने, राज्यको नीति, देशको संविधान प्रदत्त नीति गलत हुँदा
संविधानले दिएका अधिकारहरू व्यवस्थाहरू गलत भइदिँदाखेरिको निस्केको उपज हो। यो सवाल भनेको कहाँ हो त भन्दा देशको नेपालको संविधानले दिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष सहितको संविधान चाहिँ गलत छ। यो संविधान संशोधन गर्नुपर्छ भन्ने चाहिँ मुद्दा हो, यो चाहिँ सवाल हो। यो सवालको विषयमा हामीले एडभोकेसी गर्न पाउँछौँ, हामीले एडभोकेसी गर्ने नै हो, हामी आन्दोलन गर्ने नै हो, हामी सरकारको विरुद्ध धावा बोल्ने नै हो। तर यही कुरालाई लिएर बालेन एउटा मेयर हुन्, उनकी श्रीमतीलाई हस्टेल जान आउनलाई सरकारी गाडी मात्र एउटा ट्राफिकले सोर्यो भनेर त्यसलाई सवाल बनाएर त्यसलाई मुद्दा बनाएर बहस गर्न पाइँदैन। त्यो उनको नितान्त व्यक्तिगत निजी कुरा हो। उनले ठाउँमा जान सक्छिन् अथवा उनको निजी गाडीमा जान सक्छिन् अथवा केमा जाने उनी जाने हो नि त। तर त्यही कुरालाई पनि त्यो साधारण नागरिकले बोल्न मिल्यो? सिंहदरबार जलाइदिन्छु मिलेन। चोर सरकार होइन, चोर यस्तो है, सिंहदरबार जलाइदिन्छु, जलाउने भन्ने र जलाउँछु भन्नु र भोलि सिंहदरबार जलाउने कुरा भनेको त्यो दण्डहीनताको चाहिँ पराकाष्ठा भन्दैन भने ऋषि धमला पत्नीको एउटा खुबै भाइरल भएको थियो जब उनी नागरिक उन्मुक्ति पार्टीमा थिइन्। आगो लाग्छ भन्ने नेताहरूले त यस्तो किसिमको भाषा शैली बोलिरहेको हामीले बोल्ने भन्छ ननभेज आन्दोलन हुन्छ। हामीले भन्ने के हो भने जब नेपाली जनताको इच्छा चाहना र नेपाली जनताको हित र जवाबदेहिता विपरीत राज्य हिँड्छ, कानुन निर्माण हुन्छ, यो बेठिक छ। यो भने संविधान पनि च्यात्छु, होइन भने देश सरकारलाई तिमी खबरदारी पनि गर्छु, तिमी फटा धेरै नहौ, तिमी जनतालाई धोका नदेऊ, तिमी साँच्चै नै तिमी चाहिँ फटा हौ भनेर नेपाली जनताले औँलो उठाउन पाइयो कि। तर म अहिले गाडीमा यात्रा गर्दै गर्दा मलाई कुनै मलाई बाटोमा यात्रा गर्दा मलाई ट्राफिकले सोधपुछ गर्यो भनेर मैले चाहिँ नि सिंहदरबार जलाउँछु अथवा चाहिँ म चाहिँ सरकारलाई चोर भन्छु भन्ने कुरा त्यो मिल्दैन भन्नु। तपाईँहरू यसरी बालेनको विरुद्धमा खनिरहँदाखेरि चाहिँ बालेन शाह त परिवार भन्दा पनि देशको चिन्ता बढी गरिरहेको अवस्था छ नि। अहिले खेलाडीहरू अहिले एसिया कप चलिरहेको छ, श्रीलङ्कामा खेलाडीहरूलाई हौसला दिनको लागि श्रीलङ्का गइसके बालेन शाह। केही दिन अगाडि लिपुले क्लिम्पिया धुराको नक्सा हटाएर चाहिँ बुच्चे नक्सा चिनले सार्वजनिक गरिरहँदाखेरि चिनको भ्रमणै क्यान्सल गरिदिए बालेन शाहले। को सकारात्मक पक्षहरू छ। यो कतिपय अवस्थामा चाहिँ यो अभिव्यक्ति यसरी आउनु चाहिँ बेठिक भइरहँदाखेरि पनि उनले गरेका कामहरू त प्रशंसनीय छन् नि। एकदमै सही हो। तपाईँलाई मैले अझै क्लियर गर्न सकिनँ। तपाईँको मार्फतबाट म सञ्चारका माध्यमबाट मलाई हेर्नुभएका मलाई सुनिनुभएका प्लिज म तपाईँलाई सविनय निवेदन गर्न चाहन्छु। तपाईँको यो समाजमा दुई प्रकारको मुद्दा हुन्छ, एउटा समस्या हुन्छ, एउटा सवाल हुन्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, नितान्त व्यक्तिगत कामका प्रयोजनका लागि कहीँ हिँडडुल गर्दा आउने आउनेहरू भनेको त्यो समस्या हो। मैले तपाईँलाई अघि नै भनेको थिएँ, मेरो श्रीमती घरमा सुत्किने हुँदै गर्दा मैले घिउ किन्न सकिनँ भने त्यो मेरो समस्या हो। तर त्यो घिउको मूल्य डबल बनाइदियो भने चाहिँ त्यो सवाल हो, किनभने देशभरिका मान्छेले अब घिउ किन्न गाह्रो हुन्छ। त्यो चाहिँ मुद्दा हो। मैले भनेको कुरा के हो भने उनको गाडीमा श्रीमती यात्रा गर्दै गर्दाको त्यो समस्या गलत थियो। अब सुन्नु है, अब मैले सवालको कुरा कहाँनिर गरेँ भने मुद्दा चाहिँ कहाँनिर तपाईँलाई भन्छु भने काठमाडौँ महानगरपालिकाको मेयर, स्थानीय सरकारको प्रमुख, साँच्चै स्थानीय स्वायत्त शासन ऐन 2055ले यति बलियो कार्यालय मेयर हो कि त्यसको आफ्नै खालको अधिकार क्षेत्र छ। म तपाईँलाई ठोक्वा गरेर भन्न चाहन्छु, नेपालका संसद, काठमाडौँका संसद भवनहरू, काठमाडौँका सिंहदरबारहरू पनि स्थानीय सरकारको मातहतमा उसँग अनुमति लिएर चल्नुपर्छ। त्यति खाले उसँग कार्यकारी अधिकार छ। त्यसको मतलब मैले यो भनिरहेको हो कि एक खालको तालमेलबाट सरकारहरू सञ्चालन गर्ने र एक खालको आत्मीयताबाट सरकारहरू सञ्चालन हुन्छ र गर्नुपर्छ। यहाँ नमिलेको कुरा कहाँ हो त भन्दा नमिलेको कुरा बालेन शाहले खबरदार चोर सरकार भनेको कारण चाहिँ के हो त भन्दा त्यसको उपज चाहिँ कहाँबाट भन्दाखेरि यो देशको राज्य व्यवस्था ठिक भएन, यो देशको संवैधानिक व्यवस्था ठिक भएन। यो देशको संवैधानिक व्यवस्था जनतालाई एउटा अनुशासितमा राख्ने, जनतालाई लगाममा राख्ने, कानुनको दण्डहीनता नहुने, भ्रष्टाचार निषेध गरिएको, होइन, एकदमै धर्म संस्कृतिलाई मानेको, एकदमै चाहिँ एउटा सम्मानित एउटा कानुनी निकाय भएको भए यस्ता खालका अराजक शब्दहरू आउन पाउने थिएन। यो आउनुको परम सुरुवात भनेको नेपालको संविधान नै अराजक छ, संविधान बेठिक छ। यो संविधानले बनेको सरकार अर्को अराजक छ। यो संविधानले बनाएको सरकार पनि जसरी पनि कमाउ धन्दा गर्ने, जसरी पनि धन सम्पत्ति जोड्ने, जसरी पनि सरकार नियन्त्रणमा गर्ने। अब 32 सिटे एउटा सङ्गठनले 79 सिट र 89 सिटका चाहिँ दलहरूलाई पुछरमा राखेर बालेन शाह हर्कपथमा अगाडि बढे।
अब त्यो त्यसरी ठ्याक्कै उनी कुन पथमा अघि बढ्छन् भन्ने विषयमा उनको भविष्यको निर्धारण उनी आफैले गर्ने हुन्। स्वतन्त्रहरूपट्टि अब जनताले विश्वास गर्ने ठाउँ रहेन, अब आशाको त्यन्द्रो फुस्किएको हो। अब बालन शाहले चाहिँ यति ठुलो चाहिँ नि अराजकको शब्दहरू बोल्नु हुँदैन भन्ने मान्यता चाहिँ मेरो हो। उनी किनभने आशा अपेक्षा गरेका छन्, भविष्यको प्रधानमन्त्रीको रूपमा समेत हेरेका छन्। त्यो त गफ हो होइन, गफ गर्न पाइन्छ। भविष्यको प्रधानमन्त्री हुनलाई त एउटा दल के भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री व्यवस्था राष्ट्रिय प्रजातन्त्र पार्टीले भने जस्तै गरी संवैधानिक हिसाबले त्यो व्यवस्था भयो भने भोलि जनताबाट निर्वाचित गरेर प्रधानमन्त्री हुने एउटा आधार रह्यो। अर्को भनेको एउटा कुनै दलको बहुमत बालन शाहले ए बाबा ठिक छ त, कुनै दलको रवि लामिछानेले 4 दलको नेता हुनु पर्ला, अगाडि चाहिँ दल खोलेर चौथो ठुलो पार्टी बनेका होइन। अब भोलि दल खोल्लान्, दल खोलेपछि अब तपाईँको एउटा भन्थ्यो अरे छोरो पाउनु कहिले कहिले कोक्रो बन्नु अहिले भन्थ्यो अरे होइन। तपाईँलाई रिस छ है राप्रपाको कार्यकर्ता जति सबै छोडेर लालन बालेनले भन्ने। तपाईँ ढुक्क हुनुहोस्, बालन शाह जतिका युवा जुझारु नेता देशको लागि चाहिन्छ कि? तपाईँलाई रिस छ क्या? छैन। पार्टी कार्यालयमा डोजर लगेर महानगर अगाडि बढिरहँदाखेरि तपाईँहरू बालेन विरुद्ध खनिरहनु भएको थियो नि। होइन त्यो त अब बालन शाहले पनि त अब थाहा, अदालतले अन्तरिम आदेश दियो, अदालतले अन्तरिम आदेश गरिसकेपछि त बालन शाहलाई पनि थाहा भयो होला नि त। अर्काका नाउँमा लाल पूर्जा भएको जग्गामा अनि वर्षौँदेखि चाहिँ नचलेको चाहिँ हाइड्रेसन लाइनको तार मात्रै भएको मुनि चाहिँ एउटा चाहिँ नगरपालिकासँग स्वीकृति लिएर बनाएको एउटा भवनमा कम्तीमा पनि बिना सूचना एउटा कुनै चाहिँ सूचना जानकारी नगरिकन डोजर लिएर जाने हिम्मत गर्ने बालन शाहले त अहिले काठमाडौँ अदालतले आदेश दिँदाखेरि त एक खालको त्यो त धक्का त बालन शाहलाई पनि भयो होला नि त। खैर जे होस्, बालन शाहको गतिविधिप्रति उनका राम्रा पक्षमा म समर्थन गर्ने मान्छे हो, गरेको छु। र मेयर जस्तो मान्छेले अराजक शब्द नबोलुन्, एउटा जवाफदेहिता बोकुन्, किनभने उनलाई हेर्ने, उनलाई आशा र विश्वास गरेर हेर्ने थुप्रै नेपाली जनता देशमा छन्। त्यस हुनाले त्यस्तो अराजक शैली चाहिँ नबोलुन् भन्ने चाहिँ मेरो कुरा हो। बालन शाहप्रति तपाईँको पनि आशा छ? मलाई व्यक्तित्वमा मलाई आशा छ, तर देशको सरकार गलत भयो भने अब सबै चोरै भए, अब म चाहिँ चोर हुनुहुन्न भन्ने तर्क राखेर भन्ने हो भने त मेरो भन्नु केही भएन। होइन भने धेरै फटाइफटा भएको ठाउँमा कोही मान्छे सध्य भएर पनि देखाउनु पर्छ। बालन शाहले पार्टी खोल्यो भने कुन कुन राजनीतिक दललाई असर गर्ला? अब त्यो त त्यसको त म ज्योतिष होइन होइन, समग्रमा हेर्दाखेरि अब अक्सर गरेर कस्तो भयो भने अस्ति यो रवि लामिछानेले पार्टी खोल्दाखेरि हामीले स्वीकार गर्नुपर्छ, सबैभन्दा बढी असर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गर्यो। यो स्वीकार गर्नुपर्छ। कम्तीमा पनि 40-42 सिट राष्ट्रिय प्रजातन्त्र पार्टीले लिन्थ्यो। हेर्नुहोस्, यो माओवादीभन्दा अगाडि हुने सम्भावना थियो राष्ट्रिय प्रजातन्त्र पार्टीको। राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो विगतको यो 34-35 वर्षको पार्टीको लामो इतिहासमा खुट्टा उचालेर बसिरहेको छ अहिले सरकारमा जान। सुन्नु न, 34-35 वर्षको राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा, जन्मजयन्तीको इतिहासमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना कार्यकर्ताहरूलाई त्यो खालको राष्ट्रियता, प्रजातन्त्र, उदारवाद र नेपाली जनताको सनातन हिन्दू सभ्यता संस्कृतिको धर्मसापेक्ष हिन्दू राष्ट्र नेपालीहरू एकताको प्रतीक राजसंस्थासहितको प्रजातन्त्र, सिङ्गो देशको विषयमा मान्छेलाई संस्थागत रूपमा कार्यकर्तालाई परिचालन गर्न सकेको अवस्था रहेनछ। जसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका धेरै मान्छेहरू पलायन हुने र धेरै मत बाँडिएको अवस्था रह्यो। त्यसो हुनाले यसको धक्का राष्ट्रिय प्रजातन्त्र पार्टीलाई संस्थागत रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउन सकेका हुनाले नपर्ला भन्न सकिएन। अब अहिले पछिल्लो समयमा हेर्दा त एमाले काङ्ग्रेस माओवादीले दिएको सकस हेर्दा त एमाले काङ्ग्रेस र माओवादी त नेपाल देशमै नरहनु पर्ने, यिनीहरू त हराउनु पर्ने। त्यही त भन्छ, हिजो एमसिसीको विरोध गर्ने एमसिसीका पक्षधरहरूलाई नेपाली जनताले भोट देलान् त, गगन थापा जस्ता मान्छेहरू चुनाव जित्लान् त, विश्वप्रकाश खड्का जस्ता मान्छे चुनाव जित्लान् त। त्यो चाहिँ एमसिसीको नाइके त्यो अस्ति उपनिर्वाचनमा जित्ने त्यो तनहुको के वाग्ले स्वर्णिम वाग्ले जस्ता चुनाव जित्लान् त भनेर हामीले भनेका थियौँ, उनीहरूले चुनाव जितेको अवस्था छ। जस्तै अब यो जनताको मत पनि कसरी आउँछ भन्ने कुरो आकलन नै गर्न नसकिने भइयो। त्यस हुनाले अब यो भविष्यमा कसले कुन दल खोल्दाखेरि कसलाई असर पार्छ भन्ने विषयमा त अहिले गणतन्त्रले दिएको सकस हेर्दा यसको असर त प्रत्यक्ष रूपमा त गणतन्त्रवादीहरूलाई पर्छ। बालन शाहले पार्टी खोल्यो भने अब नेताहरूको यस्ता अभिव्यक्तिले चाहिँ जनतामा कस्तो सूचना प्रवाह गर्यो त? अब त्यो तपाईँको घरको माउ गतिलो भएन भने तपाईँ हामी पनि एउटा घरको अभिभावक, हामी घरको नेतै हौँ कि। अभिभावक खोज्यो अब त्यसले। सुन्नु न, अभिभावक गतिलो भएन भने त्यो घरको बच्चाहरूले कुन संस्कार सिक्छ? हेर्नुहोस्, देशको सरकार अस्थिर छ, देशको सरकार कतैबाट सञ्चालित प्रभुहरूको इच्छामा सञ्चालित छ
र प्रभुहरूले दिएको इसारा र उसले दिएको आदेश बमोजिम देशमा सरकार सञ्चालन भएको अवस्था छ। देशको राष्ट्रियता कमजोर हुने गरी नागरिकता विधेयक जस्ता धेरै राष्ट्रघाती सन्धि सम्झौता गरेको अवस्था छ। एमसिसी लगायत धेरै राष्ट्रघाती सम्झौता गरेको अवस्था छ। यो अवस्था हेरेर त देशको सरकार एक खालको विदेशीले चलाएको एउटा मतियार र ठेकदार हो भन्न मलाई गाह्रो छैन, किनभने म जनताका तर्फबाट राष्ट्रवादीका तर्फबाट म एडभोकेसी तपाईँसँग गर्दैछु। तर त्यही सरकारको छानामुनि बसेको काठमाडौँको एउटा स्वायत्त संस्थाको अविच्छिन्न उत्तराधिकारवाला सुशासित संस्थाको 2055ले स्वायत्त शासन ऐन 2055ले ठुलो अधिकार दिएको संस्थाको एउटा मेयरले अनि त्यस्तो खालको अराजक शब्द बोल्दै भने त्यहाँभन्दा तलकोले के सिक्छ? मैले त्यो मात्र भन्न खोजेको हो। मेयरले अलि सेन्सिटिभ भएर यति अव्यवस्थित राज्य सरकार छ देशमा, यो बेलामा जुन खालको एउटा नयाँ ढङ्गले चाहिँ नि बढिरहेको मेयरले चाहिँ ऊ आफू बिग्रने काम नगरून्, मेयरले जनतालाई बिगार्ने काम पनि नगरून्, जनतालाई बिगार्ने पनि काम नगरून्, उनी नबिग्रुन् भन्नका लागि मैले सजेस्ट गरेको हो। उनको त्यो बोली उनको देवत्वकरणले प्रभाव परेको हो। एकदमै देवत्वकरण त एकदमै छ त, चाकडी तेल लगाउने त अत्यन्तै छ त। यो अब तपाईँको यहाँ जनताले नि सामूहिक सञ्चारमा कसैलाई देवता बनाइदिन्छन्, एकैछिनमा कसैलाई राक्षस बनाइदिन्छन्। अब नेपाली जनतालाई तपाईँको संसारका माध्यमबाट मैले अपमान गरेर बोल्नु हुँदैन। म उहाँलाई सबैलाई असम्मान गर्न चाहन्छु। नेपाली जनता मैले बारम्बार भनेको छु, सास फेर्दैमा, बोल्दैमा, हिँड्दैमा, नाक कान आँखा मुख र टाउको हातखुट्टा हुँदैमा मान्छे हुँदैन। मान्छे हुनलाई देशलाई शिरमा राखेर जन्म दिने आमाको दुधको भारा तिर्ने कबुल गरेर 9 महिना आमाको गर्भमा रहेको कुरालाई सम्झेर देशलाई जोगाउने कसम खाएर देशलाई चिमर्दा पनि नबोल्ने, एक शब्द नबोल्ने, एक पाइलो नहिँड्ने र चाहिँ कुनै नेतालाई देवत्वकरण गरेर तुरुन्तै पोस्ट गर्दैमा देश बच्दैन। त्यसो भने देशलाई दुखेको बेलामा त्यो बेलामा चाहिँ नेपाली जनता उठ्नुपर्छ। बालन शाहलाई के भन्न चाहनुहुन्छ? श्रीलङ्कामा हुनुहुन्छ यतिखेर, रवि लामिछाने पनि श्रीलङ्का जाँदै हुनुहुन्छ नेपाली टोलीको हौसला बढाउनको लागि। भोलि म्याच छ नेपाल र भारत विरुद्ध। होइन, बालन शाह एउटा नेपाली जनताले एउटा आशा विश्वास गरेको एउटा काठमाडौँको मेयर साहब हुनुहुन्छ, प्रमुख हुनुहुन्छ होइन। उहाँले विगतमा गरेका थुप्रै 5-10% अब त्यहाँका काम गरी खाने मान्छेहरूलाई उनीहरूको उचित व्यवस्थापन नगरिकन उनीहरूलाई हटाइएको कुरा होइन। अब विगतमा नक्सा बनाउने प्रचलन थिएन, कतिको नक्सा पास नभएकै कारणले तुरुन्तै डोजर लगाएर उसको चाहिँ व्यवस्थापन नगरिकन भत्काएका कुरा, अलिकति केही मान्छेहरूलाई पीडा भएका कुराहरूलाई छोडेर अन्य कुराहरू 100% राम्रो कामहरू गरेको मेयर बालन शाह हो। र एउटा आशातीत र नेपाली जनताले एउटा विश्वास गर्न लायक र भरपर्दो मेयर बालन शाहलाई यो राज्य व्यवस्था, यो सरकार र नेपालको संविधान गलत छ भन्ने मेयर बालनलाई पनि थाहा छ। यो सरकारको राज्य व्यवस्था, सरकार सञ्चालन गरेको प्रक्रिया पनि ठिक छैन, त्यो पनि उहाँलाई थाहा छ। उहाँ त दलीय व्यवस्थाकै विरोधी मान्छे, नेपालमा संसदीय शासन व्यवस्थै ठिक छ र दलीय व्यवस्था ठिक छैन भनेरै उहाँ स्वतन्त्र उम्मेदवार भएको भन्ने खालको दृष्टान्त प्रमाणित गरेको मान्छे, त्यति ठुलो विश्वास बोकेको मान्छे बालन शाहले उहाँले चाहिँ नि आफ्ना श्रीमतीका कुरालाई लिएर श्रीमतीलाई ट्राफिकले 2 मिनट सोध्यो भन्दैमा सिंहदरबार जलाउने र चोर सरकार म भन्दैछु त, चोर सरकार भन्ने दुस्साहस गर्नुभयो। सम्बन्धमा त्यो हुन्छ भन्छन् नि, चोर सरकार भन्ने कुरा गर्नु रामेश्वरजी होइन, त्यही शब्द पनि प्रेमलाई चाहिँ नजिकबाट हेरिरहनु भएको हुन्छ, प्रेम बुझेको मान्छे तपाईँ हो होइन। तपाईँको हेर्नुहोस्, श्रीमतीलाई तपाईँको त्यति ठुलो आकर्षणमा आउनु हुन्थेन उहाँले, हेर्नुहोस् है। त्यो चाहिँ उहाँले त्यतिखेर आफ्नो श्रीमतीको लागि लङ्का त जलायो भन्छन्। अब तपाईँको कहाँ राज्य व्यवस्थासँग देशको चाहिँ नि नीतिगत एउटा चाहिँ पोलिटिक्ससँग यो विषय जोडिँदैन, हेर्नुहोस् है। अब त्यो श्रीमतीका कुरा लिएर त्यही कुरा उनले चाहिँ नि अन्य राजनीतिक व्यवस्थामा, जस्तो कि उहाँले यो कुरा कहाँनिर भन्न सक्थे भनेदेखि उहाँले खबरदार चोर सरकार भनेर उहाँले भन्न सक्ने कुराहरू कहाँ थियो भने एमसिसीलाई कारण गरेको दिन भन्न सक्नुहुन्थ्यो उहाँले। एमसिसीको विषयमा त बोलेका छैन, उहाँले सास पनि फेर्नु भएको छैन। एमसिसी भदौ 13 गते एमसिसी कारण भयो भनेर नेपाल सरकारले भनिरहँदा अहिलेका लाज नभएका लाज पचेका गृहमन्त्री नारायण श्रेष्ठले यो कारण गरिरहँदा हिजो एमसिसी कुनै हालतमा पास हुँदैन भनेर बोलेको रेकर्ड ताजै छ। उहाँहरूले कारण गरिरहँदा त्यो बेलामा चाहिँ खबरदार चोर सरकार, एमसिसी पास भयो भने देश डुब्छ, देश अमेरिकाको बन्धक बन्छ, अमेरिकी साम्राज्यवादी शासन लागु हुन्छ भनेर बोलेको भए त्यहाँनिर म वाइ गर्न सक्थेँ, वाइ गर्न सक्थेँ। एक्जाम्पलको लागि तपाईँलाई त्यो बालुवाटार र सुनकाण्ड चाहिँ काण्डमा छानबिनलाई फितलो पार्नलाई पुलिस सरह गर्दाखेरि ए सरकार तिमी के गर्दैछौ, खबरदार चोर सरकार भनेको भए म वाइ गर्न सक्थेँ। तिनको बालनकी श्रीमती सुतेरी भएका 14 दिन पछाडि एउटा ट्याक्सी चढेर जान सक्थिन्, प्राइभेट ट्याक्सीमा, नभए पठाउमा जान सक्थिन्, नभए अरू केमा जान सक्थिन्। ल सरकारी गाडीमै गइन् त एउटा ट्राफिकले सोधपुछ गर्यो भने भरमा
चोर सरकार सिंहदरबार आगो लगाउँछु भन्ने त्यो धृष्टता गर्नु त्यति ठिक थिएन कि यो अराजक भयो कि भन्ने मात्रै कुरा हो। त्यसलाई चाहिँ नि सन्तुलित ढङ्गले संयमित तरिकाबाट मेयरले अगाडि बढ्नुपर्छ। म मेयरको शुभेच्छुक नै हो, उनलाई म शुभकामना दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। तपाईँलाई पनि धन्यवाद।